दार्जीलिङ पूर्व बजार खण्ड अधीनस्थ रहेको दवाईपानी ग्राम पञ्चायतको पञ्चायत सदस्यको निम्ति भएको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थीहरूले जित हासिल गरेका छन्। यहाँको चारवटा वार्डको पाँचवटा आसन मध्ये चारवटा आसनमा भागु प्रमुखका प्रार्थीहरू विजयी बनेका छन्। वार्ड नम्बर एकमा स्वतन्त्र उम्मेद्वार सुनिता तामाङ भुटिया निर्विरोध निर्वाचित भएकी थिइन् भने वार्ड नम्बर चारबाट भागो प्रमुखका दीपराज राई पनि निर्विरोध निर्वाचित भएका थिए। आज भएको मतगणना अनुसार वार्ड नम्बर दुईबाट भागो प्रमुखका प्रार्थी दिव्य राई अनि वार्ड नम्बर तीनको दुवै आसनबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अशोक मुखिया र सूरज पहेरी विजय घोषित भएका छन्।